.008 AMU। त्यस्तै अर्को हामीले अक्सिजन। अक्सिजन भनेको O हो, यो लियो भने 16 AMU हुन्छ। तेस्रो हामी लियौँ सोडियम। सोडियमको लियो भने 23 AMU। एउटा अझ हालौँ क्याल्सियमको। क्याल्सियम भनेको Ca, यो भनेको 40 AMU। अलिकति ध्यान दिने, म एकछिनमा तिम्रो यसको बारेमा क्वेसन पनि सोधिदिन्छु। त्यसपछि आयो हाम्रो कम्पाउन्ड। कम्पाउन्ड छ भने मोलिकुलर वेट लिने। मोलिकुलर वेट जस्तो कि नम्बर 1 हाइड्रोजनको मोलिकुलको रूपमा पनि दिन सक्छ, त्यो भनेको H2 2.016 AMU। त्यसै हामी अक्सिजन पनि दिन सक्छौँ। अक्सिजन हेर्यो भने O2 that is 32 AMU। तेस्रोमा हेरौँ हामी वाटर। वाटर एउटा हालिदिएँ मैले H2O 18 AMU। चौथोमा छ सल्फ्युरिक एसिड H2SO4 98 AMU। यसलाई मैले अलिकति सानो पारेँ, मलाई उतातिर पनि लेख्नु छ ल। अब हेरौँ मोलार मास। अर्को कुरो आयो मोलार मास। यो मोलार मास भनेको मास अफ 1 मोल। जस्तो कि 1 मोल हाइड्रोजन एटमको कुरा गर्यो भने 1.008 ग्राम हुन्छ। तर 1 मोल हेलियम हाइड्रोजन मोलिक्युल भन्यो भने 2.016 ग्राम। त्यस्तै हाम्रो 1 मोल वाटर सोध्यो भने कति हुन्छ? 18 ग्राम हुन्छ भने 1 मोल तिम्रो सोडियम सोध्यो भने कति भयो? 23 ग्राम। जहिले पनि याद राख्नु, एटोमिक वेट र मोलिकुलर वेट AMU मा हुनुपर्छ। एटोमिक मास युनिट र मास मोलार मास जहिले पनि ग्राममा हुनुपर्छ। तर यो दुईटैको बिचमा केही फरक पनि छ, धेरै फरक छ। त्यो फरक बुझ्नु पर्ने हो कि मोल कन्सेप्ट। पहिलो कुरा के छ भने 1.008 AMU हो भने यसले एउटा मात्र हाइड्रोजन एटमको कुरा गर्छ। एउटा मात्र हाइड्रोजन एटमको मास भनेको 1.008 AMU। तर 1.008 ग्राममा कुरा गर्यो भने 6.023 into 10⁻23 वटा हाइड्रोजनको एटम हुन्छ। अर्थात् 1.008 ग्राममा हाम्रो 6.023 into 10⁻23 वटा एटम हुन्छ। त्यस्तै एउटा मात्र हाइड्रोजन मोलिक्युलको मास भनेको 2 AMU हो भने यसमा कतिवटा मोलिक्युल भयो? 6.023 into 10⁻23 वटा हाइड्रोजनको मोलिक्युल छ। अर्थात् यतिवटा 6.023 10⁻23 लाई हामी के भन्छौँ? एभोगाड्रोस नम्बर। र एभोगाड्रोस नम्बरको बराबरको पार्टिकल्सहरू 1 मोलमा हुन्छ। यदि एटोमिक वेटलाई ग्राममा लग्यो भने एभोगाड्रोस नम्बरको बराबरको एटम हुन्छ। मोलिकुलर वेटलाई ग्राममा लग्यो भने तिम्रो एभोगाड्रोस नम्बर बराबरको मोलिक्युल हुन्छ। यो खास याद राख्ने। 18 AMU भनेको एउटा मात्र वाटरको मोलिक्युलको मास हो भने 18 ग्राममा छ भनेको 6.023 into 10⁻23 वटा वाटर मोलिक्युलको मास। मैले आशा लिएको छु तिमीहरूको मोल कन्सेप्ट क्लियर भयो। एटोमिक वेट र मोलिकुलर वेट AMU मा हुनुपर्छ, मोलार मास बराबर। यदि यो बुझिएको छ भने योसँग सम्बन्धित 4वटा प्रब्लमको एन्सर तिमीहरू बट्टै मिलाउ त। क्वेशन नम्बर 1, how many atoms are
present in 3 ग्राम सोडियम। 3 ग्राम सोडियममा कतिवटा आइटम हुन्छ? एभोगाड्रो नम्बर जहिले पनि सेम हुन्छ भाइ, एभोगाड्रो नम्बर कन्स्टेन्ट भएको हो, यो चेन्ज हुँदैन। 3 ग्राममा 3 होइन, सोडियम भनेको इलेमेन्ट हो, एटमिक वेट नि। एटमिक वेट दिँदाखेरि 23 ग्राम सोडियम contains 6.023 into 10 to the power 23 atoms. 1 gram sodium contains 6.023 into 10 to the power 23 divided by 23 atoms. त्यसै 3 gram मा कति हुन्छ? 6.023 10 to the power 23 divided by 23 into 3 atoms. युनिटी मेथडबाट हामीले सल्भ गर्दै जानु छ। क्लियर छ? ल अर्को हेरौँ। How many electrons are present in 5 gram calcium plus? ठीक छ। 5 ग्राम क्याल्सियम प्लसमा कतिवटा चाहिँ इलेक्ट्रोन्स हुन्छ भन्ने प्रश्न आयो। अब यहाँ हेर्दाखेरि 40 ग्राममा कति हुन्छ? 40 ग्राम क्याल्सियममा कतिवटा एटम हुन्छ? कन्टेन्स 6.023 into 10 to the power 23 वटा एटम हुन्छ। एउटा एटममा नर्मल कन्डिसनमा 20 वटा इलेक्ट्रोन हुन्छ, तर यहाँ त के छ? क्याल्सियम प्लस प्लस हो, 18 इलेक्ट्रोन्स भयो कि भएन? 40 ग्राममा यतिवटा एटम, एउटा एटममा 20 वटा हुनुपर्ने, प्लस प्लस भएकोले दिनु घट्या हो 18। त्यस्तो हो भने 5 ग्राममा कति भयो? 6.023 10 to the power 23 into 18 divided by 40 into 5 plus। क्लियर छ? आशा गरौँ। ल तेस्रो क्वेश्चन, the mass of 5 molecules in gram। आंसर 8 ग्राम S2SO4 contains 6.023 into 10 to the power 23 वटा मोलिक्युल। एउटा मोलिक्युलमा एटम कतिवटा हुन्छ? 7 एटम्स। ल क्लियर भयो? अब तिमीले कुनै कुरामा चाहिँ मोलिक्युल मोलमा अट्किनु भएन। अब हाम्रो नयाँ चेप्टर आउँछ डिग्री अफ फ्रिडमको बारेमा। त्यसपछि तिम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ। लेख भाइ डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडमको खास मिनिङ के हुन्छ? नम्बर अफ possible motions and or path। or paths।
जस्तो कि तिमीहरू एउटा बाटोमा हिँडिरहेको छ, एउटा लाइन तानिदिएको छ अनि त्यसलाई भन्छ त्यही लाइन भइरह, त्यो डिग्री अफ फ्रिडम कति भयो? 1। एउटा बाटोमा तिमी जता पनि हिँड्न सक्छ, एउटा प्लेनमा हिँड्नको लागि भनेको छ, एउटा ग्राउन्डमा हिँड्नको लागि भनेको छ, अनि तिमी जहाँ पनि जान सक्छौ। त्यो भनेको तिम्रो डिग्री अफ फ्रिडम भनेको 2 भयो। तिमी उडिरहेको छौ भने डिग्री अफ फ्रिडम 3 भयो, किनभने एक्स पनि हुन्छ, वाइ एक्सिस पनि हुन्छ, जेड एक्सिस पनि हुन्छ। मलाई बुझिरहेको छु नि। त मेन कुरा के हुन्छ भने मोसनको कुरा गर्दाखेरि कुनै पनि बडी एक्स एक्सिसको अबाउट हिँड्न पनि सक्छ, वाइ एक्सिसको अबाउट पनि हिँड्न सक्छ, जेड एक्सिसको अबाउट पनि हिँड्न सक्छ। द्याट इज ट्रान्सलेसनल डिग्री अफ फ्रिडम। अर्को कुरा ट्रान्सलेसन डिग्री अफ फ्रिडम सँगसँगै के हुन्छ भने कुनै पनि बडी एक्स एक्सिसको अबाउट रोटेट पनि गर्न सक्छ, वाइ एक्सिसको अबाउट पनि रोटेट गर्न सक्छ, जेड एक्सिसको अबाउट पनि रोटेट गर्न सक्छ। ओके हैन? अब भाइब्रेसन कुरो छ, एक्स एक्सिसलाई पनि हलाउन सक्छ, वाइ एक्सिसको अबाउट भाइब्रेसन पनि हुन सक्छ, जेड एक्सिसको अबाउट पनि भाइब्रेसन हुन सक्छ। भनेको एउटा आँपको रुख होइन छ अहिले, आँपको भाँगाहरू एउटा एक्स एक्सिसमा गएछ, एउटा वाइ एक्सिसमा गएछ, एउटा जेड एक्सिसमा भनेर सिधा माथि गएछ। तिमीले ओरिजिनललाई दुइटैलाई हलाउन पायो, एक्सलाई पनि हलाउन पाइयो, वाइलाई पनि हलाउन पाइयो, जेड भनेको रुखलाई हलाइदियो भने जेड एक्सिस हल्यो। यसरी हामीले भन्न खोजेको के हो भने मैले भन्न खोजेको मेन चिज 3टा ट्रान्सलेसन डिग्री अफ फ्रिडम हुन्छ कुनै पनि बडीको, 3टा रोटेसनल डिग्री अफ फ्रिडम हुन्छ कुनै पनि बडीको, र 3टा तिम्रो भाइब्रेसनल डिग्री अफ फ्रिडम हुन्छ। टोटल डिग्री अफ फ्रिडम कुनै पनि बडीको 9 हुन्छ क्या। तर हामी यहाँ पढिरहेको छौँ ग्यासियस मोलिक्युलको डिग्री अफ फ्रिडम। त ग्यासियस मोलिक्युलको डिग्री अफ फ्रिडमको कुरा गर्दाखेरि यसको डिग्री अफ फ्रिडम भनेको एटमिसिटीमा डिपेन्ड गर्छ। नम्बर अफ एटम कति छ, त्यो एटमहरू कसरी कम्बाइन गरेको छ, कुन एक्सिसको अबाउटमा उसले रोटेट गरिरहेको छ, धेरै फ्याक्टरहरूले डिग्री अफ फ्रिडमलाई गाइड गरिरहेको छ। तर हाम्रो समय त्यति छैन कि हामीलाई तिमीलाई डिटेलमा पढाउन सक्छ। मेन कुरा के छ भने अब एटमपछि आउँछ ट्रान्सलेसनल डिग्री अफ फ्रिडम, त्यसपछि आउँछ रोटेसनल डिग्री अफ फ्रिडम, त्यसपछि आउँछ भाइब्रेसनल डिग्री अफ फ्रिडम, त्यसपछि आउँछ टोटल डिग्री अफ फ्रिडम। टोटल डिग्री अफ फ्रिडमलाई ब्र्याकेटमा एक्स लेखिएको छ। नम्बर ए मोनो एटोमिक ग्यास, मोनो एटोमिक ग्यास इक्जाम्पल हामी के दिन सक्छौँ? हेलियम हो, नियन हो, जेनन हो। यसको ट्रान्सलेसन डिग्री अफ फ्रिडम 3 हुन्छ, रोटेसनल हुँदैन, भाइब्रेसनल हुँदैन, त्यसरी टोटल कति भयो? 3 भयो। दोस्रोमा आउँछ हाम्रो डाइएटोमिक ग्यास। डाइएटोमिकको कुरा गर्दाखेरि H2, N2, O2 these are the diatomic gas। यसमा के हुन्छ भने यो 3 भयो, यो 2 भयो, यो 0 भयो, टोटल कति भयो? 5 भयो। त्यसपछि आउँछ हाम्रो तेस्रो आउँछ हाम्रो ट्राइएटोमिक लिनियर ग्यास, ट्राइएटोमिक लिनियर ग्यास इक्जाम्पल हम दिन सक्छौँ कार्बन डाइअक्साइड। यसको 3, 2, यो 2 टोटल भनेको 7। कार्बन डाइअक्साइड अरू पनि छ, इथिन इथाइन पनि छ, तर त्यो 4 मा पर्छ, त्यसैले ट्राइएटोमिक लिनियरमा लेखेर मैले ल। त्यसपछि आउँछ हाम्रो बाँकी सबै ट्राइएटोमिक नन लिनियर और डाइएटोमिक नॉन लिनियर और पोलिएटोमिक। यसको कति हुन्छ? 3 ट्रान्सलेसनल, 3 रोटेसनल, भाइब्रेसन हुँदैन। टोटल डिग्री अफ फ्रिडम कति हुन्छ? 6। यो सबै चाहिँ तिम्रो माइन्डमा हुनुपर्छ। अगाडिको कन्सेप्टमा यसको बारेमा क्वेसनहरू धेरै आउँछ। यहाँसम्म ठिक छ? त्यो त नम्बर हो। यो लिनियर र नन लिनियर कन्सेप्ट पनि तिमीले बुझेकै होला। कार्बन डाइअक्साइडको आउटरमोस्टमा 4 इलेक्ट्रोन हुन्छ, यो 4 शेयर भएकोले यो लिनियर भयो। वाटरको केसमा के हुन्छ भने यसरी चाहेर पनि लेख्न सक्दैन,
किन अक्सिजनको चाहिँ 4वटा मध्ये 6वटा मध्ये 2टै धक्का दिन्छ, जसले गर्दाखेरि यो बोन्डलाई धक्का दिएर यसरी बनाइदिन्छ। यो सर्टेन एङ्गल बनाएर बस्छ हुन्छ, तिमीले पढेकै होला। अनि यसैले गर्दाखेरि वाटर भनेको नन लिनियर हो, अनि तिम्रो कार्बन डाइअक्साइड भनेको लिनियर। अब नन लिनियरको तिमीले इक्जाम्पल के दिन सक्छौ? जति पनि दिन सकिन्छ। इक्जाम्पल के दिन सक्छ यार? सल्फर डाइअक्साइड हुन सक्छ, तिम्रो वाटर हुन सक्छ, अर्को मिथेन हुन सक्छ, धेरै छ नि। ल, ट्रान्सलेसनल डिग्री अफ फ्रिडम भनेको तिमीले सिलेबसमा बढी फोकस गरेको छ। ट्रान्सलेसनमा कति अनि अल्टरेसनमा कति भनेर अनि याद राख। यस्तो छ, तिमीहरूको सिलेबसमा ट्रान्सलेसन डिग्री अफ फ्रिडमलाई मात्र फोकस गरेको छ र ट्रान्सलेसन जस्तो पनि तिनै छ, त्यसै टेन्सन लिनु पर्दैन। तिमीहरूको अहिलेको सिलेबस अनुसार त त्यति जो ठिक छ भाइ, मुनो र टाइम मात्र चाहिन्छ। जिन्दगी भनेको तिम्रो 3वटाको सिलेबसले डिटरमाइन गर्दैन। तिमी इन्जिनियर बन्न गइरहेछौ, म इन्जिनियर बन्न सकेको छु, म पुचोबाट मास्टर डिग्री एमबी गरेको छु भाइ। धेरै कुराहरू बुझ्ने कोसिस गर। इन्जिनियरिङको विद्यार्थीहरू सबभन्दा बढी थर्मोडाइनामिक्स फेल हुन्छ सिभिलको विद्यार्थीहरू, त्यो पनि ध्यान दिनु। ल, अब यहाँ 1 लाइन 2 लाइन बढी पढेर तिम्रो केही बिग्रिने होला छैन। मोनो पढ्यो, डाइ पढ्यो भने, ट्राई पढ्यो भने केही कति नै तिमीले ठुलो पढिसकेका छौ। जहिले पनि यति समाप्तको लागि अलिकति यति पढ्नुपर्छ, यति समाप्तको लागि यति पढ्यो भने यति माइनमा आउँछ क्या। जहिले पनि अलिकति बढी पढ्यो क्या, तिम्रो भविष्यको लागि काम लाग्छ। केमिस्ट्री पढाएको होइन, केमिस्ट्रीको कन्सेप्ट थियो त्यो दिएको हो। ल, अरू केमिस्ट्री पढा, पहिले केमिस्ट्री पढा। ल, अब यहाँ यो केमिस्ट्री बेस्ट चैप्टर हो, मल कन्सेप्ट बेस्ट। अब राम्ररी सुन, एनर्जी अफ one molecule per degree of freedom, per degree of freedom is equal to half kg। एउटा मोलिक्युलको एनर्जी एउटा डिग्री अफ फ्रिडममा हाफ केजी हुन्छ। जहिले पनि याद राख्नु, अर्थात् कुनै पनि ग्यासियस मोलिक्युलको एनर्जी उसको डिग्री अफ फ्रिडममा डिपेन्ड हुन्छ। जति बढी डिग्री अफ फ्रिडम त्यति बढी हुन्छ। अब के भनेको बोल्टजम्यान कन्स्टेन्ट हो। I(n) into T, बुझ्यो? Where K is called Boltzmann's constant, BOLTZ, बोल्ट्जमैन्स कांस्टेंट हो, लिखियो भाई बात। बोल्ट्जमैन कांस्टेंट n भनेको थाहा छ, अब गाडी नम्बर हो 6.023 into 10 to the power 23 हो। r को भ्यालु 8.31 थाहा छ। r को भ्यालु कति हाल्ने? 8.31 जूल पर मोल पर केल्विन। अहिले सबै कुरा बुझ्यो। एनर्जी अफ वन मोलिक्युल पर डिग्री अफ फ्रिडम हो भने एनर्जी अफ n मोलिक्युल कति हुन्छ, वा एनर्जी अफ 1 मोल कति हुन्छ? एनर्जी अफ 1 मोल पर डिग्री अफ फ्रिडम कति भयो? पर डिग्री अफ फ्रिडम कति भयो? 1 मोलमा कतिवटा पार्टिकल हुन्छ? n वटा। यहाँ l ले मल्टिप्लाई गर्छ, हाफ आरटीआर। त्यस्तै तिमीलाई सोधियो कि एनर्जी अफ 1 ग्राम पर डिग्री अफ फ्रिडम कति हुन्छ? यो भनेको RT/2m हुन्छ। किनभने 1 मोल भनेको तिम्रो m ग्राम,
जस्तो कि कार्बन डाइअक्साइड 1 मोल भनेको 44 ग्राम, एम 44 भनेको एम हो, मोलार मास हो। एम ग्राम 1 ग्रामको लागि 44 ले 44 डिभाइड गर्नु पर्यो, त्यो एम भेरिएबल हो, ग्यासको अनुसार फरक पर्छ, तिमीलाई थाहा छ त्यो, त्यसम्म भयो। अब हाम्रो ट्रान्सलेसन इनर्जी भनेको तिमीहरूको सिलेबसमा बढी फोकस गरेको छ। ट्रान्सलेसन इनर्जी पर मोलिक्युल कति भयो? ट्रान्सलेसनल इनर्जी पर मोलिक्युल, ट्रान्सलेसन इनर्जी भनेको ट्रान्सलेसन डिग्री अफ फ्रिडमसँग लिङ्क राख्छ। र ट्रान्सलेसन डिग्री अफ फ्रिडम कति हो? 3। त्यसैले हाफ केटीलाई 3 ले मल्टिप्लाई गर, कति हुन्छ? 3/2 केटी। त्यसै ट्रान्सलेसन एनर्जी पर मोल कति भयो? 3/2 आरटी। त्यसो भए ट्रान्सलेसन एनर्जी पर ग्राम कति हुन्छ? 3 RT/RT/m। यसरी क्वेसनहरु झुक्याउन सकिन्छ। त्यो टोटल एनर्जी जति पनि एनर्जी हुन्छ हामी इन्टरनल एनर्जीको कुरा गरिरहेछौँ, यो सबै इन्टरनल एनर्जी हो के। अब यही ट्रान्सलेसन एनर्जीलाई तिमी चाहन्छौ हेर्ने सर सिलेबस यति मात्र यो भने यति मात्र फोकस गर्दै होला, बाँकी पढाइदिनु होला, मलाई के टेन्सन छ बढी पढाएर, ओके। तर विद्यार्थीको कन्सेप्चुअल कुराहरू इन्डियन एमएससीमा क्वेसन घुमाइदिन्छ, अलिकति ट्विस्ट गरिदिनु, त्यो बेला पनि के गर्छ, छिटै क्लास लिएर बस्छौ, 2 लाइन पढाइदियो भने तिमीलाई फाइदा भइदिन्छ, त्यति हो। अब यहाँ 1 लाइन पढ्दै के छ र, जस्तो कि टोटल एनर्जी चाहियो, टोटल इंटरनल एनर्जी चाहियो भने के हुन्छ? टोटल इंटरनल एनर्जी पर मोलिक्युल चाहियो भने के गर्ने? पर मोलिक्युल चाहियो भने यो के गरे, F kT/2, जो हाफ केटी थियो नि त्यसले F ले मल्टिप्लाई गर्छौ, F भनेको टोटल डिग्री अफ फ्रिडम, टोटल डिग्री अफ फ्रिडमले टोटल एनर्जी दिन्छ। टोटल इंटरनल एनर्जी पर मोल कति भयो? F RT/2। त्यसै टोटल एनर्जी पर ग्राम कति भयो? F RT/2। यहाँ F भनेको टोटल डिग्री अफ फ्रिडम हो, यो भनेको गैस मोलिक्युल अनुसार कसैको 3 हुन्छ, कसैको 5 हुन्छ, कसैको 7 हुन्छ। तिमीलाई थाहा छ 1 ग्रामको फर्मुलामा के हो? 1 ग्रामको फर्मुलामा तिमीले चाहिँ यो m ले डिवाइड गर, m ले डिवाइड गर। 1 मोल 1 मोलिक्युल 3/2 केटी, 1 मोल 3/2 RT, 1 ग्राम 3/2 RT/m। 3 कहाँ गयो भने अब टोटल एनर्जी डिग्री अफ फ्रिडम टोटलमा F आउँछ, त्यो 3 त ट्रान्सलेसन हो, त्यो ट्रान्सलेसनको लागि मात्र 3 आएको थियो, तर टोटलको लागि 3 आउँदैन, यहाँ F आउँछ। टोटल काइनेटिक एनर्जी भनेको तिम्रो टोटल काइनेटिक एनर्जीमा 3टा चिज आउँछ, ट्रान्सलेसन पनि आउँछ, रोटेसन पनि आउँछ, भाइब्रेसन पनि आउँछ, त्यो ख्याल गर्नु। टोटल काइनेटिक एनर्जी भनेको ट्रान्सलेसन काइनेटिक एनर्जी मात्र होइन, रोटेसन पनि हुन्छ, भाइब्रेसन पनि हुन्छ। तिमीले पढाएको छौ क्लासमा, ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको हाफ mv², रोटेसन काइनेटिक एनर्जी भनेको हाफ I⍵², अनि तिम्रो चाहिँ भाइब्रेसन काइनेटिक एनर्जी भनेको हाफ kx²। काइनेटिक 3 किसिमको हुन्छ, ट्रान्सलेसन, रोटेसन, भाइब्रेसन। लाडाहरू यति सजिलो छ र फिजिक्स। अब यहाँ ध्यान दे, एकचोटि हामी फेरि ट्रान्सलेसन एनर्जी पर मोलिक्युल कति पढ्या? अब ट्रांसलेशनल एनर्जी पर मोलिक्यूल कति पढेको? 3/2 केटी पढे हैन? ओ यसलाई हामी यसरी पनि लेख्न सक्छौं, एउटा मोलिक्युलको हो भने हाफ mc² पनि लेख्न पाइयो, र हाफ mc² लेख्यो भने 3/2 के भनेको r/n इन्टु t, हाफले हाफलाई काट्यो, c² भनेको कति आयो? 3RT/m इन्टु क्यापिटल M। एउटा मोलिक्युलको मास m हो, n भनेको एभोगाड्रो नम्बर हो, मल्टिप्लाई गरेर के आउँछ? मोलार मास आउँछ। मोलार मास आउँछ भने क्यापिटल M लेखौं, त्यसो भए c² कति आयो? RT/m।
तिमीले सुरुको क्लासमा मैले पढाएको थिएँ आरएमएस मैले भनेर। अब यसमा हाफ एमबी सी स्क्वायर यो भेलोसिटी भनेको हामी भी लेख्थ्यौँ, यहाँ सी लेखेको छ। तर खास भनेको ग्यासको केसमा भेलोसिटीको हामी कुरा गर्दैनौँ, स्पिडको कुरा गर्छौँ। किनभने कुनै पनि ग्यासेस मोलिक्युलको नेट भेलोसिटी 0 हुन्छ। किनभने एउटै कन्टेनरको भित्र घुमिरहेको छ, नेट डिस्प्लेसमेन्ट मानिँदैन। ल अब यसको केस हेरौँ। when m is constant, मानौ कि m constant छ, m constant छ भने c केमा डिपेन्ड गर्छ? टेम्परेचरमा डिपेन्ड गर्छ। c is directly proportional to the temperature भयो। अब यो स्क्वायर रुटसँग त्यसो भए c1 बाई c2 इक्वल टु कति आयो? a1 बाई t2। अब एउटा यो भयो। केस 2 पनि हुन सक्छ। when t is constant, t constant भयो भने के भयो? c is इन्भर्सली प्रोपोर्सनल टु द मोलार मास भयो। यहाँबाट हामी हेर्यौँ भने के आउँछ? c1 बाई c2 इक्वल टु m2 बाई m1 को अंडर रूट आयो। त्यसपछि आयो हाम्रो केस 3 when both m and t दुईटै के छ? हाम्रो भेरिएबल छ भने दुईटै भेरिएबल छ भने के गर्न सकिन्छ? टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल छ। ल अब हामी प्रब्लमतिर जाउँ। तिमीलाई धेरै लेखेर टाउको देखिया होला। ललिपप क्वेसनहरु यसमा सोधिरहेको हुन्छ। तिमीलाई गाह्रो क्वेसन गर्न मन लाग्छ भने ल गर। मान्यो कि तिमीलाई क्वेसन यसरी सोध्यो, ल छिटो छिटो एन्सर मिलाऊ न्युमेरिकलहरु। What is the translational energy of 2000 molecules of H2 at 127 degrees centigrade? ल निकाल। अब 4 अप्सन के दिउँ? यो त तिमीले थाहा छ फ्र्याक्सनको एन्सर हो, कति भोगे बस्छ। निकाल। फाइन्ड आउट योरसेल्फ। त्यो चाहिँ कसको दिमाग कति छिटो चल्छ। माथिको देखाइदिनु सर, के हेर्ने हो? यो क्वेसन चाहियो। कुन स्लाइड हेराउने हो भाइ? धेरै माथि गइसक्यो। कति माथि जाने? डिग्री अफ फ्रिडमको यो खडा के गरेछ भाइ? 12 मा थियो कि क्या हो? यही डिग्री अफ फ्रिडम। ल यो डिग्री अफ फ्रिडम हो। ए भाइ 1493 जुल हुन्छ र यति बढी एनर्जी हुन्छ त्यो। ल रोलेट है म तल आएँ। ए
ल ट्रांसलेशन एनर्जी अफ द मोलिक्युल्स भनेको छ हाइड्रोजनको यसो सताइले। अब यहाँ के छ भने एउटा मोलिक्युलको ट्रांसलेशन काइनेटिक एनर्जी कति पढ्यो T/2 kT भयो। एउटा मोलिक्युलको यति इन्टु 2000 T छँदैछ बाई 2 के भनेको कति हुन्छ R/N। R भनेको 8.31 N भनेको 6.023 इन्टु 10⁻23 टेम्परेचर भनेको 400 केल्भिन इन्टु 2000 यति जुल। ल त्यसो हो भने फाइन्ड ट्रांसलेशनल एनर्जी of 5 moles oxygen at 27. ल त्यो छिटो हाल। मोनोक्रोमेटिकको सबै काइनेटिक एनर्जी ट्रांसलेशनल हो मोनोटोमिकको सबै ट्रांसलेशनल हो रोटेशनल वाइब्रेसन हो सबै काइनेटिकै हो। तिम्रो सिलेबसमा ट्रांसलेशन काइनेटिक एनर्जीलाई बढी फोकस गरिरहेको छ त्यसैले म तिमीलाई ट्रांसलेसनकै हिसाब गरेर आइरहेको छु। गर बढी हुन्छ भाइ हुन सक्छ हेरौँ कति आयो 2 4 9 4 2। यहाँ के देखिन्छ भने ट्रांसलेशन एनर्जी 5 मोलको भनेको छ। 1 मोलको ट्रांसलेशन एनर्जी कति हो 3/2 RT इन्टु 5 3/2 R भनेको 8.31 T भनेको 300 केल्भिन इन्टु 5 एन्सर जुलमा आउँछ। चार थिया 12 12 थिया 1500 1575 गरी आउँछ है। त्यति बढी आउँदैन 18,000 कति हुन्छ यो 4 होला 4 थिया 12 12 थिया 36 36 हाँ 1800 आइरहेको छ 18,000 आउँछ आउँछ आउँछ। एउटा कन्सेप्चुअल क्वेसन म गराइरहेको छु ध्यान दिनु। क्वेसन के छ भने 3 different types of non-reactive gases having molecular weight M1 M2 and M3 are mixed. Their initial number of moles were N1, N2 and N3 respectively. If T1, T2 and T3 are their respective temperatures, then temperature of the mixture will be
Temperature of the mixture will be number A, T1 plus T2 plus T3. Number B, T1 plus T2 plus T3 by 3. Number C, M1 T1 plus M2 T2 plus M3 T3 by M1 plus M2 plus M3. And number D, N1 T1 plus N2 T2 plus N3 T3 by N1 plus N2 plus N3. ल समय 1 मिनट कसले एन्सर मिलाउँछ? घोक्ने हो कि मिलाएको? कसले मिलायो? कुनलाई युज गर्यो? यसमा बुझ्नुपर्ने कुरो के छ भने भाइ सुनौ, ग्यासेस मोलिक्युललाई हामीले के गरेका छौँ? मिक्स गरिदियो। ग्यासेस मोलिक्युललाई मिक्स गर्यो भने ग्यासेस मोलिक्युलहरू एकअर्कासँग कोलाइड गर्छ। कोलिजन भनेको त्यसको इलास्टिक, उसको इनर्जीहरू कन्जर्भ हुन्छ। तर ग्यासेस मोलिक्युलसँग एउटा मात्र हामीले पढिरहेको छौँ, आइडियल ग्यास। रियल ग्यासको बारेमा तिमीलाई पढ्नु छैन, त्यो सबै काइनेटिक थ्योरी अफ आइडियल ग्यास हो। आइडियल ग्यासमा के देखिन्छ भने पोटेन्सियल एनर्जीको जिरो हुन्छ, जे हुन्छ काइनेटिक एनर्जी नै हुन्छ। आइदर त्यो ट्रान्सलेसन हो, रोटेसन होस्, भाइब्रेसन। तो तिम्रो सिलेबसमा ट्रान्सलेसन मात्रै छ, द्वितीयमा ट्रान्सलेसन काइनेटिक एनर्जी मात्र फोकस गर्दैन। त यहाँ के गर्न सकिन्छ? अप्लाई द ल अफ कन्जर्भेसन अफ ट्रान्सलेसनल काइनेटिक एनर्जी। ल अप्लाई द ल अफ कन्जर्भेसन अफ ट्रान्सलेसनल काइनेटिक एनर्जी। अब यहाँ ट्रान्सलेसन काइनेटिक एनर्जीको सुरुमा पुरा गर्दाखेरि अप्लाई ल अफ conservation of translational kinetic energy. Translational kinetic energy. Initial translational kinetic energy equal to total final kinetic energy. तो ट्रांसलेशनल इनिशियल काइनेटिक एनर्जी कति छ? यहाँ मोलमा छ। 1 मोलको पहिलोको कति छ? 3/2 RT1 1 मोल, N1 मोल छ। अर्को ग्यासको कति भयो? 3R2 T2 N2 भयो। तेस्रो कति भयो? 3/2 RT3 N3 भयो। सबैलाई मिक्स गरिदियो। मिक्स गरिदियो भने फाइनल मोल, फाइनल टेम्परेचर टी आयो। मोल कति हुन्छ? यो नन रिएक्टिभ हो, त्यसैले ग्यास त मोलमा बसिरहन्छ। 3/2 R 3/2 R सबैको कन्स्टेन्ट छ। टी कति आयो? N1 T1 प्लस N2 T2 प्लस N3 by N1 plus N2 plus N3। ल त्यसैले एन्सर के आयो? अब यस्तोमा ललिपप क्वेसनहरू पनि सोधिरहेको छ, सिम्पल क्वेसनहरू, जस्तो कि यस्तो क्वेसन पनि सोध्न सक्छ तिमीलाई। आरएमएस of hydrogen at 27 degree centigrade is 400 meter per second. The speed at 127 degree centigrade will be अब यस्तो क्वेसनहरू सोध्नु, यसलाई पनि अप्सन छ। यो सकिन्छ? हजुर भाइ
अब आरएमएस भनेको दिएको छ, यसमा टेम्परेचरमा चेन्ज छ, बाँकी सबै सेम हो, सेम ग्यास हो। तिमीलाई थाहा छ C1 भनेको 400 थियो, C2 भनेको थाहा छैन, अनि T1 भनेको कति छ 27 डिग्री सेन्टिग्रेड, T2 भनेको 400 केल्भिन भयो, यो कति भयो 300 केल्भिन भएन। यहाँबाट कति आउँछ C1/C2 T1/T2 को अन्डर रुट। C1 भनेको 400, C2 थाहा छैन, T1 भनेको 300, T2 भनेको 400 को अन्डर रुट। 0 ले 0 काट्यो, C2 कति आयो, त्यो 2 आउँछ बाहिर, 800 डिभाइडेड बाई √3, 800 डिभाइडेड बाई √3 मिटर पर सेकेन्ड। यसरी आउन सक्छ, ठुलो कुरो भएन। त्यसैमा तिमीलाई अर्को क्वेसन पनि सोध्न सक्छ, RMS of oxygen at 127 degree centigrade is 800 meter per second. The speed of nitrogen at 27 degree centigrade will be. यस्तो ललिपप क्वेसनहरू सोध्न सक्छ भाइ, यसमा गाह्रो कुराहरू के पनि हुँदैन, सिम्पल क्वेसनहरू सोध्छ। यो क्वेसनमा के देख्यो, मोलार मास पनि चेन्ज छ, यसमा चाहिँ टेम्परेचर पनि चेन्ज गरिदिएको छु र स्पिडमा पनि चेन्ज गरिदिएको छु, मैले तिनटैमा चेन्ज गरिदिएको छु। यो भनेको तिम्रो 800 एकैचोटि हालिदिएको, कति यसमा अल पनि राख्ने। अब यस्तोमा के गर्न सक्छ, अब हेऱ्यो भने वाटर अक्सिजनलाई C1 भन्नु पर्यो, C1 भनेको 800, C2 तिमीलाई थाहा छैन, मोलार मास अफ अक्सिजन कति हुन्छ 32 ग्राम, नाइट्रोजनको कति छ मोलार मास 28 ग्राम, टेम्परेचर कति छ 400 केल्भिन, टेम्परेचर के भन्छ डाउन भएको छ 300 केल्भिन भएको भएन। यहाँबाट के देखियो, C1/C2 इज इक्वल टु T1/T2 M2/M1 को अन्डर रुट आएन। यस्तो ललिपप क्वेसनहरुमा के ध्यान दिनु हैन, 800 बाई तिम्रो 800 बाई हैन, त्यो चाहिँ चाहिएको हो। C2 हामीलाई चाहिएको छ, T1 भनेको 400, M2 भनेको कति आयो 28 32 को अन्डर C2 निकाल्न सकिन्छ नि। तर अलिकति मलाई युनिक क्वेसन सोध्न मन लाग्यो, त्यो युनिक क्वेसन हेरेर कस्तो छ। RMS of nitrogen at 127 degree centigrade is 1200 meter per second. Man, the speed along x-axis will be, the speed along x-axis will be 400 मीटर, 600 मीटर, 1200 को 1200, क्या मिला बाँटो बच्चाहरू। भनेको चाहिँ यसको बारेमा मैले अलिकति डिस्कस गरेँ जस्तो लाग्छ मलाई पनि हैन। त्यहाँ कस्तो छ भने मैले सायद डिस्कस गरेको हुनुपर्छ। यो भनेको CZ स्क्वायर हुन्छ, CX स्क्वायर C/S स्क्वायर CZ स्क्वायर इक्वल टु तिम्रो CRMS हुन्छ, CRMS हुन्छ भाइ होल स्क्वायर। तीनटै बराबर भएकोले हामीले 3CX को होल स्क्वायर इक्वल टु
CRMS होल स्क्वायर लेख्न मिल्छ। जसले गर्दा CX निकाल्यो भने कति आउँछ? CRMS बाई रुट 3 आउँछ। त्यसैले CX सोधोस् वा CI सोधोस् वा CZ सोधोस्, सबै भनेको 1200 डिभाइडेड बाई रुट 3, यो भनेको 400 रुट 3। ठिक छ। तर एउटा कुरा ख्याल गर्नु, नेट भेलोसिटी के हुन्छ जहिले पनि 0 हुन्छ, थाहा छ नि? र याद राख्नु, नेट भेलोसिटी of a gas, net velocity of a gaseous molecules is always 0। अब के हुन्छ भने एउटा कन्टेनरमा ग्यास मोलिक्युल राखेको छ, घुमेको छ, फिरेको छ, र्यान्डमली मुभ गरेको छ, तर नेट डिस्प्लेसमेन्ट के छ? 0। एक्स एक्सिसमा जाने पोसिबिलिटी छ भने माइनस एक्स एक्सको पनि पोसिबिलिटी पाउँछ, क्यान्सल। वाइमा गयो माइनस वाइको पनि जान सक्छ, क्यान्सल। जेड गयो माइनस जेडको पनि क्यान्सल छ। त्यसैले यसको भेलोसिटीको कुरा गर्दा पनि कुनै पनि ग्यासेस मोलिक्युलको काइनेटिक थ्योरीमा हाम्रो के भेलोसिटी 0 मान्ने हो क्या। भेलोसिटी चाहिँ तर स्पिड चाहिँ छ। स्पिड त तिमी धेरै किसिमको पढिसकेको छौ, रुट मिन स्क्वायर स्पिड पढाएको छौ, एभरेज स्पिड पढाएको छौ, मोस्ट प्रोबेबल स्पिड पनि पढाएको छौ, सबैलाई फोकस छ। ल अब एउटा लास्ट क्वेसन गर, त्यसपछि आजको लागि हामीले यो सिकाउँछौँ। कहिलेकाहीँ क्वेसनहरू तिम्रो प्रेसरमा पनि आउन सक्छ। टोटल प्रेसर exerted by gaseous mixture is 6 into 10 to the power 6 Pascal. The pressure along x-axis will be. यसमा क्वेसनहरु के हाल्दिन्छ तिम्रो? 3 into 10 to the power 6 Pascal, 2 into 10 to the power 6 Pascal, 4 into 10 to the power 6 Pascal, 6 into 10 to the power 6 Pascal जस्ता टेस्ट। ल यो भनेको के हुन्छ? यसमा पनि त्यही कुरो हो, सम्भवतः यो पनि एक्सप्लेन भइसकेको छ। px py र pz बराबर हुन्छ, जसले गर्दाखेरि 3px p हुन्छ, px भनौँ वा py भनौँ वा pz भनौँ, यो भनेको p/3 हुन्छ। त्यसैले एन्सर कति आउँछ? यो कति हुन्छ त? 2 into 10 to the power 6 Pascal। त्यस्तै एउटा कोठा छ, क्युब छ, यति प्रेसर लागिरहेको छ अरे, एउटा वालमा कति प्रेसर लाग्छ अरे, त्यसो सोध्यो भने यसले डिभाइड गरिदिने है। 3टा एक्सिस भयो, 3ले डिभाइड गरेको है। ओके ल, आज यहाँ सम्म राखौँ। भोलि हामी थर्मोडायनामिक्स सुरु गर्छौँ। ल, have a nice day। क्युबको बेलामा यस्तो छ कि एउटा प्रेसर टोटल लागि 8वटा कति होला, 6वटा फेस होइन, 6वटा फेस क्युबमा आउँछ भने एउटा फेसमा कति लाग्छ, एउटा वालमा कति लाग्छ भने 6 ले डिभाइड गरिदिउँ, कति? ल, have a nice day। Thank you.